भगवान श्री कृष्णको प्राकट्य दिवसको परम अवसरमा यहाँहरू सबैप्रति म अन्तस हृदयदेखि बधाई अनि शुभकामना व्यक्त गर्छु। बधाई किनभने भगवान कृष्णले जुन मनुष्य मात्रको लागि सर्वश्रेष्ठ मार्ग दिनुभएको छ, सर्वश्रेष्ठ खजाना, सर्वश्रेष्ठ निधि दिनुभएको छ, त्यसले हामीलाई पर्खेर बसेको छ। त्यो धन मनुष्यको हो। भगवान कृष्णले जुन धन दिनुभयो, जुन जीवनको परम सम्भावना देखाइदिनुभयो, त्यो हामी सबैको साझा सम्पत्ति हो। यस कारणले बधाई र शुभकामना, किनभने त्यो धनले पर्खेर बसिरहेको छ, त्यो परम जीवनले पर्खेर बसेको छ। त्यो जीवनको परम आनन्द, परम प्रेम, परम शान्ति, त्यो परम उत्सव र त्यो सुखको आधिक्यताले हामीलाई पर्खेर बसेको छ। त्यसकारणले म यहाँहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्छु कि भित्रबाट त्यो मार्गमा हिँड्ने र त्यो धन प्राप्त गर्ने प्रेरणा जन्मियोस्। मेरो दृष्टिमा श्रीकृष्ण जन्माष्टमीको मूल प्रयोजन पनि यही हो। हामीभित्र लुकेको भगवान कृष्णलाई प्रकट गर्नु छ। त्यसकारणले मैले प्राकट्य दिवस भने। जन्मोत्सव भन्दा कता कता धेरै हृदयको तार हल्लिँदैन। यो प्राकट्य त्यो भित्र कतै लुकेर बसेको छ, त्यो कण कणमा छ। त्यसले सानो ठुलो, त्यसले जाति विजाति, महिला पुरुष, पढे लेखेको वा अनपढ, धनी वा गरिब, बालक वा वृद्ध, केही पनि भन्दैन, केही पनि हेर्दैन। सबैभित्र उति नै छ। र मात्र मनुष्यमा होइन, सम्पूर्ण प्राणीहरूको कण कणमा उति नै छ। र प्राणीहरूमा मात्रै पनि होइन, सम्पूर्ण जड पदार्थमा पनि त्यो त्यति नै छ। बस त्यो व्यक्त हुनका लागि छटपटिएर बसिरहेको छ। यो छटपटी जसले शान्त बनायो उसैको जीवनमा प्रकट भयो। त्यो छटपटी शान्त बनाउने मनुष्यको परम प्यासको परम औषधि, परम जल हो भगवान श्री कृष्ण। अब एउटा ढुङ्गामा पनि त्यति नै छ, पाषाणमा पनि, यहाँ रहेका जड वस्तुहरूमा यो त्यति नै छ। तर त्यो ढुङ्गाले, त्यो पाषाणले, ती पशुपन्छीहरूले आफूभित्र रहेको त्यो भगवान श्रीकृष्णलाई अनुभव गर्ने र त्यसलाई प्रकट गराउने काम गर्न सक्दैनन्। त्यहाँनिर कमजोरी छ है। र मनुष्य हुनुको सबभन्दा ठुलो अर्थवत्ता यहाँनिर छ। त्यो अर्थवत्ता के हो? त्यो पृथकता र मनुष्य हुनुको आनन्द के हो भने, म कुनै पनि बेला चाहे भने म भित्र रहेको त्यो भगवान श्री कृष्णलाई प्रकट गराउन सक्छु। त्यो प्रकट हुनका लागि बसिरहेको छ। धेरै मित्रहरूले मलाई भन्नुहुन्छ कि गुरु, म भित्र यति छटपटी छ, यस्तो तनाव छ। म उहाँहरूलाई त भन्दिनँ सङ्कोचवश, तर आफ्नो मनमा नै भन्छु कि तपाईँलाई थाहा छैन कि तपाईँभित्रको श्रीकृष्ण कति छटपटाइरहेको होला प्रकट हुन। त्यत्रो अमूल्य निधि, अमूल्य खजाना पर्खेर बसिरहेको छ। र हामी चाहिँ दैनिक जीवनका साना साना कुरामा लागेका छौँ। हामी यही कमाउन, खान, पेट भर्न, झोला भर्न, फ्रिज भर्न, बेङ मौजदात भर्न लागेका छौँ। जबकि त्यत्रो महासम्पत्ति पर्खेर बसेको छ। र जसले पनि मनुष्यको अन्तस हृदयमा झाँकेर हेऱ्यो, त्यहाँभित्र आँखा लगाएर हेऱ्यो, त्यो व्यक्तिलाई के थाहा भयो भने त्यो भगवानभित्र प्रकट हुन खोजिरहेको छ कि त्यसलाई प्रकट हुन नदिनु नै तनाव हो। त्यो ईश्वरभित्र कतै पुकारिरहेको छ, त्यसको आवाज नसुन्नु नै चिन्ता हो।
त्यो परम धनले पर्खेर बसिरहेको छ। त्यो धनको पुकारलाई अनुभव गर्न नसक्नु नै निधन हुनु हो वा निर्धन हुनु पनि हो। त यो जुन विराट सम्भावना छ त्यो पर्खिरहेको सम्भावना हो भगवान कृष्ण। अब एउटै मात्रै प्रश्न आउँछ कि यसलाई मेरो जीवनमा मैले प्रकट गर्ने अवसर दिएँ कि दिइनँ। भगवानले वा ईश्वरले वा परमात्माले प्रभुले जे भनौँ बस हाम्रो ध्यान खोजेको छ। जब मेरो ध्यान त्यतातिर निरन्तर लाग्छ नि आफै भक्ति जन्मिन्छ। ध्यानबाट भक्ति स्वतः जन्मिन्छ र भक्तिबाट पनि ध्यान जन्मिन्छ। जब मेरो ध्यान त्यतातिर गयो मलाई संसारी कुराहरूले धेरै बढी तान्न छोड्यो, बाहिरको संसारले आकर्षण कम गर्यो, भित्रको संसारले आकर्षण बढी गर्यो भने त्यतिखेर ममा अद्भुत घटना घट्छ। त भगवान श्री कृष्ण के हो? त्यो परम आकर्षणको बिन्दु हो। आज संसारले आकर्षित गरेको छ नि, संसारको धन सम्पत्ति, यही मान, यही मर्यादा, यिनै सम्बन्धहरूले, यिनै सफलता असफलता दुःख सुखले आकर्षण गरेका छन्। यसको अर्थ श्रीकृष्णले आकर्षण गरेको छैन। कृष्ण शब्दको अर्थ हुन्छ परम आकर्षण। त्यो परम आकर्षण जो व्यक्तिभित्र चुप लागेर बसेको छ, त्यो परम आकर्षण गर्ने तत्त्वलाई जसले सम्झिन सुरु गरेको छैन त्यही व्यक्तिको जीवन हो दुःखको कहानी। एकपटक सम्झेर त हेर्नुहोस् त्यसलाई, एकपटक त्यसलाई पुकारेर त हेर्नुहोस्, आफूभित्र ध्यान लगाएर त हेर्नुहोस्, त्यो मालिक त त्यही छ। आज हेर्नुहोस् कति धेरै श्रीकृष्ण जन्माष्टमीका दिन, प्रागट्य उत्सवका दिन कति धेरै मित्रहरू मन्दिर जानुहुन्छ, आफ्नो पूजा कोठामा जानुहुन्छ, तीर्थस्थलहरूमा जानुहुन्छ। यो पटक त महामारीले गर्दा त्यति धेरै सम्भव छैन। तर एउटा कुरा के बुझ्नु जरुरी छ भने म मन्दिर जाउँ, तीर्थस्थल जाउँ वा जहीँ तहीँ जाउँ, खोज्ने मैले आफूभित्रै हो र भेट्टाउने आफैभित्र मात्रै हो। त्यसलाई भेट्ने भेट्टाउने अरू कुनै ठाउँ छैन। ईश्वर सर्वभूतानां हृद्देशेर्जुन तिष्ठति। हेर अर्जुन, म ईश्वरको रूपमा सबै व्यक्तिभित्रको हृदयमा बस्छु। तिमीले चाहिँ कहाँ खोज्छौ? तिमी मूर्तिको हृदयमा खोजिरहेका छौ। तिमी कुनै एउटा ठाउँ अलग्गै बनाएर त्यसलाई मन्दिर बनाएर मस्जिद भनेर वा केही भनेर त्यहाँ खोज्छौ, जबकि म त्यहाँ छैन। हृद्देशेर्जुन तिष्ठति। हृदय देशभित्र अर्जुन म बस्दछु। म आफूभित्र भएको हुनाले नि त्यसलाई पाउन एकदम सजिलो छ क्या। यदि कहीँ मन्दिरमा हुन्थ्यो, कहीँ तीर्थमा हुन्थ्यो, कहीँ पर कुनै दिव्य क्षेत्रमा हुन्थ्यो भने मैले कहिले पनि पाउन सक्दैन थिएँ। किनभने तीर्थबाट नि त म फर्केर आउनुपर्छ, मन्दिरबाट पनि त म फर्केर आउनुपर्छ, र मन्दिर त्यो मूर्ति जहिलेसुकै मभन्दा बाहिर हुन्छ। मभन्दा बाहिर मैले भगवान कृष्णलाई पाएँ भने सदा नक्कली नै पाउनेछु। मभन्दा बाहिर जे पनि पाउँछु नि त्यो मेरै मनको भ्रम मात्रै हुन्छ। मनले भ्रम सृजना गर्छ। हामीलाई याद छ नि कहिलेकाहीँ एकदमै धेरै प्यास लागेको छ र त्यो प्यासकै अवस्थामा हामी सुत्यौँ अथवा सुतेपछि प्यास लाग्यो निदाएपछि भने सपनामा हामी बडो प्यारो त्यो जङ्गली झरना, पहाडी झरनाको मुनि बसेर कल कल पानी खाइरहेको अनुभव गर्छौँ। कहिलेकाहीँ पिसाबले च्यापेको छ भने सपनामा व्यक्ति पिसाब फेरिरहेको देख्छ। भ्रम सृजना गर्छ कि सपनाले। सपनाले जे कुरा मेरो जीवनमा छैन, विपनामा छैन, सपनामा त्यसलाई दिएर त्यो पूर्तिको भ्रम दिन्छ। त्यस्तै गरी मभन्दा बाहिर कहीँ पनि मैले त्यो भगवानलाई भेटेँ भने त्यो धेरै ठुलो भ्रम हो। त्यो मेरो मनको भ्रम हो, मनको चालो हो। आफूभित्र छ जसरी पुकार्न पनि सकिन्छ। पुकार्न हेर्नुहोस् त, गोपिनीहरूले सखा बनेर पुकारे, बस मित्र बनेर पुकारे।
ध्यान दिनु होला ल पुकार्ने तरिका। कामनाको बलले पुकारे, भगवान कृष्णलाई सुन्दर देखेर पुकारे। जेसुकै देखुन् ईश्वरलाई सुन्दर देखेर पुकारे, आफ्नो काम वासनाको कारणले पुकारे पनि ईश्वरलाई पुकारेको हुन्छ। जेसुकै होस्, मनुष्य आफूसँग जे छ त्यही चढाएर नै ईश्वरलाई पाउन सक्छ। नभएको कुरा त कसरी चढाउनु र? त गोपिनीहरूले त्यस्तो चढाए। पाण्डवहरूले के चढाए? पाण्डवहरूले आफ्नो श्रद्धा चढाए। पाण्डवहरूले आफ्नो श्रद्धा चढाएर पाए। अब पाण्डवहरू मध्ये पनि हामी हेरौँ, त्यहाँभित्र रहेका जस्तो द्रौपदीले आफ्नो सखा भावले पाइन्, कुन्तीले आफ्नो भदैको रूपमा त्यो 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 प्यारो भदैको रूपमा पाइन्, र पुरै वृष्णि वंशीहरूले आफन्तको रूपमा पाए। ऋषिहरूले आफ्नो हृदयको देवताको रूपमा पाए। सबले अलग अलग प्रकारले पाउँछन्। तर कस्तो रमाइलो छ हेर्नुहोस् त, कंसले भयो आफ्नो शत्रुको रूपमा पायो। शत्रुकै रूपमा भए पनि मैले भगवानलाई पाएँ भने पाएँ, किनभने भगवानको भित्र त्यो शत्रुता कहिल्यै पनि हुँदैन। मैले त्यसलाई पाएँ भने बस म भित्रको शत्रुता पनि मर्छ र म त्यहाँ परममा स्थापित हुन्छु। दुर्योधनले हेर्नुहोस् त, भगवानलाई बाध्य बनाए त्यो विराट रूप देखाउन। त्यो बाध्य बनाउन सक्ने क्षमता दुर्योधनमा थियो। शिशुपालले बाध्य बनाए आफूलाई हत्या गर्न। वृत्तासुरले बाध्य बनाए। र सबैभन्दा मिठो र सबैभन्दा प्यारो कथा त अन्तमा आउँछ नि, करिब करिब महाभारतको अन्तमा अनुसाल्वले के गरे? भगवान कृष्णले उनका दाई साल्वको हत्या गर्नुभएको थियो। हत्या यानी आफूमा समाहित गर्नुभएको थियो। भगवानले के हत्या गर्ने उसैको हो त्यो। आफैले आफैलाई कसरी हत्या गर्न सक्छ र? उही हो। आफूमा समाहित गर्नुभएको थियो र अनुसाल्वले यसको बदला लिने ठाने। उनले आफूले त ठानेका थिएनन्, उनका मामा उपद्रवले उक्साए कि तिमी आफ्नो दाईको हत्याराको बदला लिऊ। अनुसाल्वको हृदयमा थियो कि यो केशव चाहिँ पूर्ण अवतार हो, यो साक्षात भगवान हो, यो परम हो, यो चान्चुन होइन, यो जगद्गुरु हो। जगद्गुरु मात्र नभएर यो सामान्य बाहिरको जगद्गुरु होइन है, जसलाई हामी जगद्गुरु घोषणा गर्दै जान्छौँ, यस्तो जगद्गुरु होइन। ब्रह्माण्डको जो गुरु छ, सारा ब्रह्माण्डलाई भित्रबाट जसले पाठ सिकाइरहेको छ त्यो गुरु। भगवान शिवलाई जगद्गुरु भनिन्छ नि, भगवान कृष्णलाई जगद्गुरु भनिन्छ, त्यस्तो जगद्गुरु। यो त्यस्तो परम छ, यो दिव्य छ भनेर उनले के गरे भने, पाण्डवहरूले अश्वमेध यज्ञ गर्न जुन श्यामकर्ण घोडा अश्व ल्याएका थिए, त्यो घोडाको हरण गरे। र घोडा मात्रै नभएर पाण्डवहरू कि भाउजू कर्णकी पत्नी पद्मावती सहित हरण गरे। पद्मावती र अश्वकर्ण दुईटैको हरण गरे अनुसाल्वले, किनभने उनलाई आफू कहाँ भगवान कृष्णलाई आउने बाध्य बनाउनु थियो। र भगवान कृष्णले मेरो हत्या गरिदिउन्, मलाई केही गरून् भगवान कृष्णले, उनकै हातबाट म मर्न पाऊँ भन्ने थियो। र उनमा मेरो भक्ति चढाउँ, जसरी पनि उनले मलाई विराट रूप देखाउन्। त उसले जिस्काउन थाले। जब उनले श्यामकर्ण अश्वको हरण गरे, सँगसँगै पद्मावतीको हरण गरे, उनको मनमा के थियो भने, मैले यो हरण गरेँ भने यो छुटाउनको लागि एक न एक दिन वासुदेव म कहाँ आउनेछु। र वासुदेव म कहाँ आएपछि उसले मलाई दर्शन दिने बाध्य हुन्छ, कुनै उपाय छैन। त्यो कथा अगाडि जान्छ र भगवान कृष्ण बाध्य भएर पद्मावतीलाई छुटाउनका लागि आउनुहुन्छ। जब छुटाउनका लागि आउनुहुन्छ त अनुसाल्वले र उनका मामा उपद्रवले भगवान कृष्णलाई तथानाम गाली गर्न थाले। यति धेरै गाली गरे अनुसाल्वले कि भगवानलाई चाहिँ आफ्नो
क्रोध रूप प्रकट गर्नुपर्ने भयो। र क्रोध आओस् वा जेसुकै आओस् त्यसको केही अर्थ छैन भगवानको। जसरी पनि विराट रूप नै आउने हो, विराट रूपको दर्शन दिनुभयो। दिने बित्तिकै उनी झुके भने कि भगवान मैले यसैको लागि हजुरलाई आमन्त्रण गरेको थिएँ। अनि भगवान पनि आश्चर्यचकित पर्नुभयो। हेर्नुहोस् त्यो लीला, त्यो खेल। अनि भन्नुहुन्छ कि बाबु तिमीले यति धेरै उपद्रव गर्नु पर्थ्यो, एउटी महिलाको अपहरण गर्नु पर्थ्यो त? त्यो त महिला नारी यानि परम हुन्। अध्यात्मको लागि त नारी साक्षात् आमा हुन्। त अपहरण गर्नु होइन, नराम्रो सोच्नु पनि परम पाप हो, कुनै पनि नारीको विषयमा, कुनै पनि महिलाको विषयमा। त तिमीले त अपहरण गर्यौ, यस्तो गलत काम किन गरेको त? तिमीले मलाई हृदयबाट पुकारेको भए, सिधै पुकारेको भए म दर्शन दिन आइहाल्थेँ नि। त अनुसाल्व भन्छन् भगवान, तर मैले हजुरलाई जित्ने मजा लिन पाउँदैन थिएँ नि त। त्यहाँ म हारेर तपाईँलाई पाउनु पर्थ्यो, यहाँ तपाईँलाई म जितेर पाउँदैछु। हेर्नुहोस् त कस्तो होला अनुसाल्वको हृदय। मैले यदि हजुरलाई पुकारेको भए म भक्तको रूपमा हार्थेँ, हारेर हजुरलाई पाउँथेँ, हारेको हरिनाम मैले पाउँथेँ। तर त्यो के भयो त, हारेर त हजारौँले हजुरलाई पाएका छन्। म हजुरलाई जितेर पाएँ, मैले बाध्य बनाएँ, विवश बनाएँ हजुरलाई कि मेरो अगाडि दर्शन दिनुहोस्। त जसरी पनि भगवानलाई मैले विवश बनाऊ। यी हजारौँ मार्गहरू उपलब्ध छन् कि भगवानलाई विवश बनाऊ, मेरो जीवनमा आओस्। म जसरी पनि पुकारौँ त्यसलाई, किनभने भगवान कृष्णलाई पुकार्नु भनेको आफ्नै परम सम्भावनालाई पुकार्नु हो, मेरो भविष्यलाई पुकार्नु हो। व्यक्ति के हो? सानो एउटा बिउ हो, बीज हो। त्यो बिउ, त्यो बीज जब भगवानलाई पुकार्न थाल्छ त्यसपछि बल्ल फुट्छ। त्यो त्यसपछि त्यसले बल्ल माटो पाउँछ। त ध्यान भक्ति माटो हो, बिउले माटो पाउनु पऱ्यो कि परेन? र उसका अनुशासन, उसको संस्कार यी सबै चिस्यान हुन्, मल हुन्। ध्यान र भक्तिको माटो हो। त्यो ध्यान र भक्तिको माटोमा आफूलाई लगेर छोडिदिनुहोस्, चिस्यानको निर्माण गर्नुहोस् त्यहाँ। र आफूलाई यसरी छोडिदिनुहोस् कि त्यो मालिक तपाईँसँग आउन बाध्य होस्। कहीँ कुनै मालिक छुट्टै हिँडेर आउने होइन, तपाईँ नै त्यही बन्ने हो। तपाईँ भित्रबाट तपाईँको हृदयलाई फुटाएर, तपाईँको प्राणलाई फुटाएर त्यो ईश्वर प्रकट हुनेछ। त्यस कारणले त कुनै व्यक्तिले आस्तिक होस् या नास्तिक, बाहिर कतै ईश्वर आजसम्म भेटेको छैन, भेट्ने छैन। ऊ आफू लायक बन्नुपर्नेछ। त्यो लायक बन्ने विधिलाई ध्यान भक्ति भनिन्छ। एकपटक म लायक बने भने जसरी पनि प्रकट हुन सक्छ त्यो। र ईश्वरको खोजी किन गर्ने? किन खोजी गर्ने भने नि, ईश्वरको खोजी कुनै छुट्टै व्यक्तिको खोजी होइन, मेरै सत्ताको खोजी हो। म को हुँ, म के हुँ, मेरो अस्तित्व के हो, मेरो स्रोत के हो, जन्म अगाडि के थिएँ म, मृत्यु पछाडि कहाँ पुग्छु, यसको खोजी हो। त भगवानको खोजी कुनै छुट्टै अलग खोजी होइन। यो कुनै यो गाई हराएर खोज्न गएको, बाख्रो भेडो हराएर खोज्न गएको, मान्छे हराएर खोज्न गएको होइन, त्यस्तो नठान्नु होला। या कुनै वैज्ञानिकले कुनै पदार्थमा विज्ञानका विभिन्न सत्यहरू तथ्यहरू खोजिरहेको यस्तो होइन। भगवानको खोजी भनेको आफ्नो परम सम्भावनाको खोजी हो। म जो बिउ हुँ, म जो बीज हुँ, त्यसभित्र लुकेको वृक्षको खोजी हो। त्यही भएर मैले उदाहरण दिँदै थिएँ नि कि त्यो माटोमा गएर, ध्यान भक्तिको माटोमा गएर म बिलाउनु पर्छ त्यहाँ। र मेरो प्राण फुटेर, यानि मेरो अस्तित्व, मेरो पुरानो मन, मेरो अहङ्कार फुटेर त्यहाँ बल्ल त्यो वृक्ष बन्नेछ। मेरो अहङ्कारलाई मैले फुट्न दिनुपर्छ। साधना के हो? मेरो अहङ्कारको भकुण्डोलाई फुट्न बाध्य बनाउने उपाय हो। त्यसलाई फुटाउनु पर्छ। जसले आफूभित्रको अहङ्कारलाई फुटायो, जसले आफ्नो पुरानो मनलाई फुटायो, उसले आफ्ना लागि र अरूको लागि ईश्वरको अस्तित्व सृजना गर्यो। अब त्यही भएर हेर्नुहोस् त अर्को मिठो प्रसङ्ग भक्त प्रहलादको। हिरण्यकशिपुले भने कि तिम्रो भगवान कहाँ छ? त फटा, तेरो भगवान पनि फटा, कहाँ छ?
प्रहलादजी भन्छन् कि पिताजी कहाँ छ भनेर नसोध्नुहोस्, यो त कुनै ठाउँै छैन जहाँ ऊ छैन। म त जहाँ तै उसको दर्शन गरिरहेको छु, जहाँ तै उसको अनुभव गरिरहेको छु। उसको अँगालोले मलाई जहीँ तहीँबाट बाँधेको छ, उसको स्पर्श मेरो रोम रोममा भइरहेको छ पिताजी। त हिरण्यकशिपुलाई झोक चल्यो, जहीँ तहीँ छ, के यो खाम्बामा पनि छ। र कथाले भन्छ कि त्यो खम्बा फुट्यो र त्यहाँबाट नृसिंह अवतार भगवान प्रकट हुनुभयो। त्यो खम्बा किन भनियो भने नि पाषाण हो, त्यो ढुङ्गा हो, त्यो सबैभन्दा जड पदार्थ हो। सबैभन्दा जड पदार्थभित्र पनि भगवान त्यति नै छ भनेको हो। त्यसरी प्रकट भए। त हाम्रो शरीर त जड पदार्थ हो, मन पनि जड पदार्थ हो। यहाँ छन् त, यहाँ पनि पक्का पनि छन्। र यहाँ जुन दिन फुट्छन्, फुटेर प्रकट हुन्छन्, त्यही दिन भगवान श्रीकृष्णको प्राकट्य दिवस हुनेछ। त्योभन्दा पहिले हुने छैन। आज त एउटा सम्भावनाको रूपमा कृष्ण जन्माष्टमी वा प्राकट्य दिवस मनाउने हो। आज एउटा सम्भावना मात्रै हो, त्यो धेरै परको तारा हो। त्यो कतै आज त मलाई सगरमाथा चढ्नु छ, तर सगरमाथाको यहाँ बसेर म धुपधुवार गरिरहेको छु, पूजा गरिरहेको छु, त्यस्तै हो। सगरमाथाको आरती उतारिरहेको छु। त्यो सगरमाथा कहाँ छ। मैले एउटा तस्बिर बनाएर त्यसको आरती उतारिरहेको छु। सगरमाथाको तस्बिर बनाएर आरती उतार्नु सगरमाथाको शिखरमा पुग्नु होइन, तर एउटा घोषणा हो कि सगरमाथासँग मेरो प्रेम छ। जसको सगरमाथासँग प्रेम छैन ऊ सगरमाथा कहिले पनि चढ्ने छैन। सगरमाथाको त्यो निम्तालाई उसले कहिले पनि स्वीकार्ने छैन। त्यो सगरमाथाको जुन चुनौती छ, त्यो चुनौतीलाई उसले कहिले पनि आत्मसात गर्ने छैन। त्यसकारणले जो व्यक्ति सगरमाथा चढ्ने सोच बनाउँछ, उसले सगरमाथाको आरती उतार्न थालिहाल्यो नि, मनमा पूजा गर्न थाल्यो, मनमा नै उसैको पूजा गरिरहेको हुन्छ, उसैलाई सम्झिन्छ। मन्मना भव मद्भक्तो मध्याजी माम नमस्कुरु मामे वैश्य युक्त एवं आत्मानं मत्परायणः 9:34 भगवत गीता। बस सम्झियो मलाई, मैले सगरमाथा सम्झेँ भने नि सगरमाथाको चुनौतीलाई मैले स्वीकार गरेँ। यो श्रीकृष्ण प्राकट्य दिवस मनाउनु भनेको सगरमाथाको चित्र राखेर पूजा प्रारम्भ गर्नु जस्तै हो। आज त हामीले बस चित्र मात्र हेरेर चित्त बुझाएका छौँ, तर यो एउटा गहिरो सङ्कल्प बनोस्। आजको कृष्ण जन्माष्टमी सङ्कल्प बनोस् कि यो जुन परम पद छ, यो जुन जीवनको परम सम्भावना छ, एकमात्र गर्न योग्य काम छ, यो म अर्को श्रीकृष्ण प्राकट्य दिवस अगाडि पाइसक्छु, पुगिसक्छु, म सगरमाथा चढिसक्छु। पूजा गर्नु, पाठ गर्नु, व्रत गर्नु, उपवास गर्नु, ध्यान गर्नु, अनुष्ठान गर्नु, यो पाउनु नभन्ठान्नु होला। बस यो प्रारम्भिक चरण, यो प्रारम्भ हो। तर प्रारम्भ त भयो नि त, र प्रारम्भ सही प्रकारको प्रारम्भ नै आधा काम हो। म ठिक बाटोतिर कदम राखेँ, ठिक दिशातिर कदम राखेँ भने ढिलै गए पनि पुग्छु, तर म गलत बाटोतिर मेरा कदम राखेँ, गलत दिशातिर कदम राखेँ भने जति दौडिन्छु उति आफ्नो मन्जिलबाट टाढा पुग्छु, म धेरै पर पुग्छु। त्यसकारणले आजको दिनमा आफूभित्र सङ्कल्प जन्मिन दिने हो। र मार्गजमा दुईटा छन्, ध्यान दिनु होला, ध्यान र भक्ति। अन्ततोगत यी दुइटै एउटै हुन्, यिनमा फरक हुँदैन केही पनि। यी दुईटा मार्ग हुन्, ध्यान र भक्ति। यी ध्यान र भक्तिको माध्यमबाट खोज्न सकिन्छ। ध्यान मात्रै भएर हुँदैन, भक्ति मात्रै भएर पनि पुग्दैन। ध्यान भक्ति दुइटै, यी दुइटै चाहिन्छ। यी दुइटै मार्गलाई हामीले आत्मसात गऱ्यौँ र हिँड्यौँ, अगाडि बढ्यौँ भने पुगिन्छ। यहाँहरू पुग्नु होला त्यहाँ, यो सगरमाथा, जीवनको सगरमाथा जसलाई भगवान श्रीकृष्ण भनिन्छ, त्यहाँ पुग्नु होला। त्यहाँ नपुगिकन चित्त नबुझाउनु होला। यहाँ बसेर पूजा गर्नु, व्रत गर्नु, उपवास गर्नु पुग्नु होइन। सगरमाथाको आनन्द तपाईँले पाउनुभएकै छैन, त्यो मुक्ति पाउनुभएकै छैन, त्यो परम स्वतन्त्रता अनुभव गर्नुभएकै छैन, तर राम्रो कामको सुरुवात हो। त्यस कारणले फेरि पनि म
शुभकामना व्यक्त गर्छु। भगवान श्री कृष्ण जीवनका सम्भावना होइन, जीवनका साक्षात्कार बनुन्, जीवनको सपना होइन, जीवनको यथार्थ बनुन्। यही मङ्गल भावका साथ अहिलेको यो कक्षाबाट बिदा लिउँ। धन्यवाद। हरि ओम तत्सत।